रहेछ। विशेष गरी एक्सर्साइज पर्पजको लागि युज गर्नुपऱ्यो भने एक त एकदमै पर्फेक्ट हो है, प्याडिलेसिस मोड एकदमै मन पऱ्यो मलाई। सो थ्री नम्बर प्याडिलेसिसमा यसको पिकअप चाहिँ बबाले हुने रहेछ। ओके, मसँग अर्को इलेक्ट्रिक बाइसाइकल नेक्स्ट जू भन्ने इलेक्ट्रिक बाइसाइकल चाहिँ हेर्दाखेरि एकदमै सिम्पल साइकल जस्तो देखिन्छ र तपाईँहरूले खोजेको र सोचेको जस्तै इलेक्ट्रिक बाइसाइकल चाहिँ हामीसँग छ आज। यो चाहिँ केही अलग मोडलमा र मलाई एकजना साथीहरूले मलाई कमेन्ट गरेर पहिला फोन पनि गरेर सोध्नुहुन्थ्यो यस्तो खालको इलेक्ट्रिक साइकल चाहिँ मलाई चाहिएको छ कहाँ पाउँछ। सो आज चाहिँ हामीसँग यो इलेक्ट्रिक बाइसाइकल रहेछ। यसमा चाहिँ के रहेछ भने पछिल्लो हाम्रो अर्को मोडलमा के थियो भने यहाँ चाहिँ हिलो फाल्ने सिस्टम थियो क्या, तर यसमा चाहिँ छैन। हेर्नु है, कभर राखिदिएको छ, ब्याट्री यहाँ राखिदिएको छ, त्यसै गरी यसमा चाहिँ यो पनि भित्र ब्याट्री रहेछ र यहाँ प्याडलेसिस मोड सहितका प्रे अप्सनहरू चाहिँ हामीले पाउन सक्छौँ यसमा। त्यही भएर यो चाहिँ हेर्दाखेरि जति सिम्पल देखिन्छ यसको अप्सनहरू चाहिँ त्यति नै बवाल छ। सो आजको भिडियोमा तपाईँहरूलाई यो इलेक्ट्रिक बाइसाइकलको बारेमा चाहिँ हामी कुरो गर्नेछौँ। सो तपाईँहरू पनि हाम्रो युट्युब च्यानलमा पहिलोचोटि भिजिट गर्नुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। मेरो नाम हो पङ्कज, तपाईँले हेर्दै हुनुहुन्छ टेक्निकल बुक युट्युब च्यानल। अब कुरो गरौँ यसमा हुने अप्सनहरू के रहेछ। फर्स्ट अफ अल त यसको रेन्ज चाहिँ बब्बा हाल्छ है। सो प्याडिलेसिस मोडमा युज गर्नुभयो भने 100+ चाहिँ यसको ब्याकअप दिन सक्छ र पुरै एक्सिलेटर मोडमै युज गर्नुभयो भने 60-70 किलोमिटरसम्म घुर्न सक्छ। र यो पनि डुएल ब्याट्री मोडलमा चाहिँ हामीसँग अहिले उपलब्ध छ। यो डुएल ब्याट्री भइसकेको कारणले यसको रेन्ज चाहिँ बब्बा हाल्छ। सो ब्याट्रीकै कुरो गरी फर्स्टमा चाहिँ है रेन्ज बढ्नुको कारण रहेछ ब्याट्री। सारीमा 36 भोल्ट 8.7 एम्पियर र यहाँ पनि 8.7 एम्पियरको हामीले लिथियम आयन ब्याट्री चाहिँ पाउन सक्छौँ र यहाँ भित्रको ब्याट्री हामी निकाल्न मिल्दैन, तर यहाँ चाहिँ यहाँको ब्याट्री चाहिँ हामी झिकेर घरमै लगेर चार्ज गर्न है पाउँछौँ। सो यसमा चाहिँ डुएल ब्याट्रीलाई एकैचोटि चाहिँ हामी चार्ज गर्न पनि सक्छौँ, अलग अलग पनि चार्ज गर्न सक्छौँ, त्यस्तो अप्सन रहेछ भने। र यसको चाहिँ ब्याट्रीको कुरो गरिहालेँ मैले, 36 भोल्टको ब्याट्री छ भने। अब मोटरको कुरो गरिहालौँ है, मोटर चाहिँ तपाईँले यहाँ पछाडिमा कुरो गर्नु भने 250 वाटको मोटर रहेछ र कम्पनीको भनाइअनुसार पिक पावर चाहिँ 350 वाटसम्म पुग्ने रहेछ। र यो भयो अगाडि र पछाडि, तपाईँले पछाडि पनि देख्नुभयो भने यहाँ चाहिँ डिस्क ब्रेक अप्सन रहेछ भने, अगाडि पनि तपाईँले देख्नुभयो भने यहाँ चाहिँ हामीले डिस्क ब्रेकको अप्सन चाहिँ पाउन सक्छौँ। त्यसै गरी यसको सस्पेन्सन पनि बब्बाल काम गर्ने रहेछ। मलाई चाहिँ यो मन पऱ्यो क्या, यहाँ चाहिँ तपाईँले देख्नुभयो भने मैले यसलाई चलाएँ होइन, र सस्पेन्सन चाहिँ तपाईँले यहाँ देख्नु भने बब्बाल खालको सस्पेन्सन रहेछ र हामीले हिँडेर आयो एकदम टाढाबाट, त्यही भएर यो चाहिँ अलिअलि धुलो धुलो जस्तो देखिन्छ होला। त्यसै गरी अर्को अप्सन के रहेछ, यहाँ हेर्नु न ह्यान्डल बारमा तपाईँको यहाँ चाहिँ स्पिड मोड, यहाँ चाहिँ स्पिड मोडहरू दिएको छ, जस्तै फर्स्ट सेकेन्ड तिनवटा स्पिड मोड पाउन सक्छौँ। त्यसै गरी वकिङ मोड भन्छ यसलाई, यसमा राख्नुपर्छ। र यो चाबी पछाडि लगाउने अप्सन चाहिँ यहाँ हेर्नु देख्छु नि, यहाँ चाहिँ तपाईँले ब्याट्रीमै यहीँबाट अन अफ हुन्छ। यो चाहिँ अन अफ गर्ने अरूमा चाहिँ पछाडि अगाडि हुन्थ्यो भने यसमा चाहिँ यहाँ ब्याट्रीमै दिएको छ अन अफ गर्ने, यसलाई चाहिँ चाबी लगायो भने मात्रै अन हुन्छ। यसरी गरिसकेपछि, यो अन गरिसकेपछि यहाँ चाहिँ हाम्रो यहाँ मोड चाहिँ तपाईँले देख्नु होला ह्यान्डलमा, यो मोडलाई चाहिँ यहाँ अन अफ गर्ने माथि छ। यो अन अफ गर्नलाई एकचोटि प्रेस गर्ने बित्तिकै यहाँ चाहिँ रातो रातो कलरको तपाईँले इन्डिकेटर पाइराख्नु भएको छ, हेर्नुभयो। सो कति चार्ज छ भनेर यहाँ देखाउँछ। अनि त्यसै गरी यो चाहिँ प्याडिलेसिस मोड यहाँ देखाउँछ र यहाँ राम्रोसँग देख्नु भने अहिले एकदमै उज्यालो छ। यहाँ चाहिँ तपाईँको लो, मिडियम, हाई भनेर देखाउँछ, म चेन्ज गर्छु थोरै, देख्नु है मिडियममा गयो, अब चाहिँ हाईमा गयो। सो यसरी चाहिँ हामीले चेन्ज गर्न पाउन सक्छौँ यसलाई चाहिँ, हामीले हर्नको अप्सन पाउन सक्छौँ र अगाडि लाइट पनि तपाईँले देख्नु होला, यहाँ चाहिँ लाइट बाल्छु म है हेर्नु। सो लाइटले चाहिँ हामीलाई जो मजाको उज्यालो दिने रहेछ, हामीलाई पुग्ने जतिको उज्यालो तपाईँले पाउनुहुन्छ रातिको बेला है। सो यसमा चाहिँ सबैभन्दा मलाई मन परेको कुरो के रहेछ भने प्याडल एसिस मोडले एकदमै राम्रोसँग काम गर्ने रहेछ र प्याडल एसिस मोडमा चाहिँ जस्तै कहिलेकाहीँ हामी चलाउँदाखेरि हुतिने समस्या हुन्छ नि, यसमा चाहिँ मैले त्यो पाएँ नि। प्याडल एसिस गर्दाखेरि एकदम स्मुथली चाहिँ अगाडि बढ्ने रहेछ, जसले गर्दाखेरि जस्तै हामी थर्ड मोडमा राख्यो भने, यसको थर्ड मोडमा राखेर प्याडल एसिस मोड युज गर्यो भने 40सम्मको स्पिड मैले पाएँ कि हाम्रो स्कुटरमा, मैले यसको स्पिड चाहिँ देखेको थिएँ, जस बब्बाल स्पिड रहेछ। तपाईँले सुरुमा देखिहाल्नु भयो म कुन स्पिडमा चलाइरहेको थिएँ, त्यो कुरा चाहिँ एकदमै मन पऱ्यो मलाई। र ब्याट्री खोल्न पनि अप्सन एकदम यहाँ सिट मुनि दिएको छ, यसलाई चाहिँ यसरी हामीले यसरी हटाउन सक्छौँ र ब्याट्री यहाँबाट निकालेर घरमै लगेर पनि चार्ज गर्न पाउँछु। सो अहिले निकाल्दिनँ म, र ब्याट्री लक गर्ने पनि अप्सन पछाडि पनि दिएको छ। सो यसलाई चाहिँ सो यहाँ चाहिँ लक भइसक्यो। त्यसै गरी अब व्हिल्सको कुरो गर्ने भने पछाडिमा तपाईँले देख्नु भने एकदमै मोटो खालको टायर रहेछ पछाडि र अगाडि दुइटैमा। सो अगाडिमा व्हिल चाहिँ तपाईँले देख्नु भने हामी 26 इन्चको व्हिल पाउन सक्छौँ र एकदमै मोटो खालको टायर राखेको छ र येलो व्हिलको साथमा चाहिँ हामीले पाउन सक्छौँ। स्पोक पनि यसको मोटो मोटो नै रहेछ। सो प्याडिलेसिस मोड चाहिँ एकचोटि म तपाईँले अन गरेर चलाएर देखाउन चाहन्छु है, जो प्याडिलेसिस एकदमै मन पऱ्यो नि त मलाई। सो एकचोटि मैले त्यो गर्न बित्तिकै हेर्नु, अब चलेको चले भयो क्या, एकछिनसम्म चलेको चले गर्छन्। सो मैले थोरै प्याडल गर्न बित्तिकै यसले चाहिँ प्याडिलेसिस मोडले मजाले काम गर्ने रहेछ। सो यसको प्याडिलेसिस मोड चाहिँ बब्बाले मन पऱ्यो मलाई है। सो अब चार्ज गर्नु पऱ्यो भने यहाँ चाहिँ एकदमै सानो खालको चार्जिङको चाहिँ तपाईँले चार्जिङ पोर्ट पाउँछ, यो भित्रको ब्याट्री चार्ज गर्न यहाँ चाहिँ चार्जिङ पोर्ट पाउनुहुन्छ होइन, त्यसै गरी यो पछाडिको ब्याट्री चार्ज गर्नलाई तपाईँले यहाँ चाहिँ चार्जिङ पोर्ट पाउनुहुन्छ है। सो लगभग दुइटैमा एउटै खालको पोर्ट रहेछ र एउटै चार्जरबाट तपाईँले चार्ज गर्न पाउनुहुन्छ र एउटा ब्याट्री चार्ज गर्न तपाईँको 2-3 घन्टा लाग्छ भने दुइटा ब्याट्री चार्ज गर्नदेखि 4-5 घन्टा समथिङ त्यस्तै लाग्ने रहेछ। तपाईँको भोल्टेजको आधारमा, तपाईँको घरमा भोल्टेज लेभल के छ त्यो आधारमा तपाईँको फरक पर्न सक्छ है। र अब मान लो यो ब्याट्री सक्यो है, अब अर्को ब्याट्रीमा जानु पऱ्यो भने त्यसको ब्याट्री चेन्ज गर्ने अप्सन पनि यहाँ तल चाहिँ मुनि चाहिँ एउटा स्विच दिएको हुन्छ,
कालो कलरको स्विच यहाँ म देख्न हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँले स्विच पाउनुहुन्छ, यो स्विचलाई चाहिँ चेन्ज गर्नु भने तपाईँको ब्याट्री मोड चाहिँ अटोमेटिक चेन्ज हुन्छ। सो यो चाहिँ एउटा अप्सन रहेछ यसमा, ब्याट्री चाहिँ चेन्ज गर्नु पऱ्यो भने। सो दुइटै ब्याट्रीले एकैचोटि युज नगरेर एउटा ब्याट्री सक्यो भने अर्को ब्याट्रीमा हामी स्विच गर्न सक्छौँ, त्यसको लागि स्विच नै तलमुनि राखिदिएको छ। र ओभरअल हेर्दाखेरि यो साइकल चाहिँ एकदम नर्मलमा सिम्पलमा एट्र्याक्टिभ प्लस यसको पिकअप पावरहरू पनि मलाई मन पऱ्यो। सो तराईतिरको लागि एकदमै बबाल छ, र कसैले एक्सर्साइज गर्न मन लाग्यो भने, साइक्लिङ गर्न मन लाग्यो भने, अरूतिर जान मन लाग्यो भने, काठमाडौँ जस्तो ठाउँमा हिँड्नु मन लाग्यो, पहाड ओकालो के अरे त्यो पोखरा धारा जस्तो ठाउँमा, सो यो साइकल चाहिँ तपाईँको लागि पर्फेक्ट हुनसक्छ। सो प्राइसको बारेमा कुरो गर्नु, यसको प्राइस चाहिँ 95,000 रहेछ। तपाईँले प्राइस अलिक बढी लाग्न सक्छ, र बढी हुनु कारण के रहेछ भने यसमा त्यो डुअल ब्याट्री भएको कारणले त्यही भएर यसको प्राइस चाहिँ अलिक बढी छ। सो यसमा चाहिँ तपाईँले दसैँ तिहारमा केही अफरहरू पाउनुहुन्छ, त्यो चाहिँ एउटा प्लस पोइन्ट रहेछ अहिलेको समयमा। र अर्को कुरा, यसको ब्याट्रीमा तपाईँले 6 महिनाको वारेन्टी पाउनुहुन्छ, र तपाईँले नेपालको जहाँबाट भिडियो हेरिदिनुहुन्छ त्यहीसम्म पुर्याइदिनुहुन्छ उहाँहरूले, अनलाइन डेलिभरीको व्यवस्था पनि छ। सो यही चाहिँ आउनुपर्छ भन्ने जरुरी छैन। सो लोकेसनको कुरो गर्ने भने अहिले चाहिँ हामी इजी गोको सोरुममा छौँ, विराटनगरमा, भव्य इन्टरनेसनल भनेर छ यहाँ चाहिँ सप्लायर्सको नाम, भने इजी गो भने उहाँको सोरुमको नाम हो, त्यो पाउनुहुन्छ भने बजाज सोरुमकै साइडमै टाँसिएर रहेछ। यो चाहिँ धरानको बाटोमा पर्छ यसको लोकेसन, र नर्सिङ होमको एराउन्ड नजिकै चाहिँ उहाँहरूको सोरुम छ। आउनु होला एक्चुली, सोरुम भिजिट गर्नुहोला, किन्नु होला तपाईँलाई मन पऱ्यो भने। तपाईँहरूले लगभग सबै कुरा थाहा पाइसक्नु भयो, अरू तपाईँहरूसँग मनमा केही जिज्ञासा छ भने हाम्रो कमेन्ट बक्समा छोड्नु होला। सो भेट्ने नै छु नेक्स्ट भिडियोमा, आजले यति मात्रै। ओके, बाय बाय एन्ड टेक केयर। प्यारालाइसिस मोडमा युज गर्नुभयो भने यसमा चाहिँ एसपी डजे प्यारालाइसिस मोड युज गर्नुभयो भने मैले केही पनि गरेर आएन, हेर्नु एक्सिलेटरको हात मेरो यहाँ छ, तर यसको प्यारालाइसिस मोडमा अहिले चलाइरहेको छु, जसको स्पिड चाहिँ एकदम बबाल के। प्यारालाइसिस मोडमा देख्नुभयो भने एकदमै बबाल स्पिड रहेछ यसको। प्यारालाइसिस मोड चाहिँ जियोस् एकदमै राम्रो काम गर्ने रहेछ, विशेष गरी एक्सर्साइज पर्पजको लागि युज गर्नु पऱ्यो भने एकदमै पर्फेक्ट हो है। प्यारालाइसिस मोड एकदमै मन पऱ्यो मलाई। सो थ्री नम्बर प्यारालाइसिसमा यसको पिकअप चाहिँ बबालै हुने रहेछ।